आजको शीर्षक रहेको छ अंग्रेजी शब्दबाट नेपाली शब्द पाठ 110। आउनुहोस् पाठलाई सुरु गरौँ। आजभोलि नेपाली भाषामा अंग्रेजी शब्दहरू मिसाएर बोल्ने प्रचलन आएको पाइन्छ। यस्तो कार्यले गर्दा दिनानुदिन कतिपय नेपाली शब्दहरू जान्दा जान्दै पनि प्रयोग नगरेको पाइन्छ। हामीले यस्तै गर्दै जाने हो भने आफ्नो पछिल्लो पुस्तालाई भाषालाई हस्तान्तरण गर्ने क्रममा अपुरो हुन सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ। उदाहरणका लागि निम्न प्रकारका अङ्ग्रेजी शब्दहरूलाई नेपाली शब्दको बदलीमा प्रयोग गर्ने गरिन्छ। अङ्ग्रेजी शब्दहरूबाट नेपाली शब्दहरू अङ्ग्रेजी शब्दहरू नेपाली शब्दहरू जस्तै पेपर पेपर भनेको अङ्ग्रेजी शब्द हो। अब यसको नेपालीमा कागज अथर लेखक नेचुरल प्राकृतिक चक चक भनेको अङ्ग्रेजी। अब यसको नेपालीमा के हुन्छ खरी जज न्यायाधीश टीचर शिक्षक अथवा शिक्षिका वाटर टैप धारा वा पानीको धारा ग्रुप ग्रुप भनेको त अङ्ग्रेजी। अब यसको नेपालीमा समूह जेनेरेसन पुस्ता लयर वकिल इक्जामिनेसन अथवा इक्जाम अङ्ग्रेजी शब्द हो। अब यसको नेपालीमा परीक्षा भोलेन्टियर भोलेन्टियर भनेको पनि अङ्ग्रेजी। अब नेपालीमा स्वयंसेवक हिरोइन नायिका ड्राइभर चालक पिकनिक वनभोज कम्पिटिसन प्रतिस्पर्धा गार्जियन अभिभावक अफिस कार्यालय हिस्टोरी इतिहास मैप मानचित्र अथवा नक्सा रेगुलर नियमित टॉयलेट शौचालय अथवा चर्बी टाइम समय वा घड़ी बायोग्राफी जीवनी ड्रामा नाटक शपिंग किनमेल वा सौदा गर्नु रिलेशन नाता वा सम्बन्ध आर्मी
सैनिक वा सेना, हीरो नायक, ट्रेनिंग तालीम, शूमेकर मोची, कैंडिडेट प्रतियोगी अथवा उम्मीदवार, पोएम कविता, ट्विन जुमलिहा, मीटिंग भेला वा सभा, टेलर सूचीकार, कलर रंग, नेचर प्रकृति, इंश्योरेंस बीमा, इंटरव्यू अंतर्वार्ता, गार्ड चौकीदार वा पाले, आर्टिफिशियल कृत्रिम, कारपेंटर सिकर्मी, डिसिप्लिन अनुशासन, कंस्ट्रक्टर डकर्मी, काइंड दया, हेडमास्टर प्रधान अध्यापक, गेम खेल, स्कूल विद्यालय अथवा स्कूल, इंग मसी, मिनिस्टर मंत्री, मंत्री रेस्पेक्ट आदर, गारंटी प्रत्याभूति, पेंसिल सीसा कलम, बुक किताब अथवा पुस्तक, पुलिस प्रहरी, साइंस विज्ञान, वेदर मौसम, सिंगर गायक वा गायिका, अब अन्तिममा पोएट कवि। हवस् त आजलाई यति नै, धन्यवाद।